नमस्कार दर्शकबिन्द म सहज गुरुङ आज विशेष गरेर हामी नेपाली भाषी भुटानी जनता उन्नाइस सय नब्बे तका भुटानको निरङ्कुश शासनबाट प्रताडित भएर देशबाट निस्किनु पऱ्यो अथवा हामीलाई त्यहाँबाट लकिटियो त्यस अनुरूप नेपालको पूर्वी जिल्लाहरूमा शरणार्थीको जीवनयापन गर्दै करिब बिस बाइस वर्षको समय व्यतीत गरेपछि जसरी अहिले हामी विश्वको विभिन्न सात राष्ट्रहरूमा पुनरासित भएका छौँ तर यो अति नै व्यस्त समयमा समय छुट्याएर समय हाम्रो सन्ततिहरूलाई हाम्रो वास्तविकता के थियो कसरी हामी शरणार्थी हुन पुग्यौँ कसरी हामी मातृभूमिविहीन हुन पुग्यौँ भन्ने कथा सुनाउन सायद हामीसँग समय नहुँदो हो यही कुरालाई महसुस गरेर मैले ओहायो स्थित एक्रोन सिटीमा बस्दै आउनुभएका श्री नारद तिमसेनाज्यू जो चाहिँ भुटानमा आफ्नो आधा जीवन व्यतीत गर्नुभएको र भुटानमा बस्दाको धेरै अनुभवहरू उहाँसँग भएको जानकारी पाएको हुँदा उहाँसँग बसेर केही भलाकोसारी गरौँ जसबाट हाम्रो सन्ततिहरूले हिजोको दिनमा हाम्रो बुवा हाम्रो हजुरबाहरू के कसरी के कारणले भुटानबाट लखेटिनु पर्यो भन्ने कुरालाई पनि बुझ्न सकोस् भन्ने एउटा प्रयास स्वरूप मैले तपाईँहरू समक्ष नारद तिम छेना ज्यूसँग गरेको यो सानो सम्वादलाई भलाकोसारीलाई पस्किन लागिरहेको छु तपाईँहरूले यो पहिलो एपिसोड उहाँसँग गरिएको भलाकोसारी लगभग एक घन्टाभन्दा बढी हुन गएको छ त्यसै कारणले उहाँसँग गरेको यो भलाकोसारीको समयलाई दुई भागमा एपिसोड वान र एपिसोड टू गरेर मैले तपाईँहरू समक्ष ल्याउने प्रयास गरेको छु र आशा छ यो पहिलो एपिसोड हेरेपछि हजुरहरूमा कुनै त्यस्तो कमेन्ट्सहरू भए कुनै पनि तपाईँहरूमा जिज्ञासाहरू भए आफ्नै टिभी च्यानलको कमेन्ट बक्समा गएर कमेन्ट्स पनि गर्न सक्नुहुनेछ अथवा आफ्नै टिभी एट जिमेल डट कममा पनि इमेल गरेर यहाँहरूले हामीलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ फेरि पनि इमेल एएफएनएआई टिभी एट जिमेल डट कममा तपाईँहरूले इमेल पनि गर्न सक्नुहुनेछ भन्दै म तपाईँहरूलाई हाम्रो भलाको सारी प्रस्तुत गर्न चाहन्छु हस्त त आफ्नै टिभी सूचना र मनोरञ्जनको सन्दर्भ यहाँलाई स्वागत छ हस् नमस्कार यहाँलाई पनि स्वागत हजुर सर एकदम खुसी लाग्यो सर हजुरसँग यसरी आजको यो बसाइमा हाम्रो वास्तविकता के हो त हामी भुटानबाट जसरी लखेट्यो अथवा हामीलाई खेदाइयो अथवा हामी भाग्नु परेको परिस्थितिको वास्तविकता कारण पछाडि के छ त भन्ने कुरो वा यो गर्वमै त्यत्तिकै रहिरहने हो होइन यसले चाहिँ नि भोलि हाम्रो भावी सन्ततिलाई कसरी बुझाउने भन्ने पनि एउटा कौतुहलता ममा त्यो भएकोले गर्दाखेरि सरसँग यो आज भलाकुसारी गर्ने एउटा मौका पाएँ यसको लागि एकदमै म हर्षित छु सर र सुरुमा सरलाई म आफ्नो जानकारी आफ्नो नाम कहाँ बस्नुहुन्छ के गर्नुहुन्छदेखि लिएर आफ्नो को नाता गोता दाजुभाइ कहाँ कहाँ हुनुहुन्छ यो पनि भनिदिनु होला भन्न चाहन्छु सर हवस् त हवस् यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो नाम नारद तिमसिना हो हजुर सर साहित्यिक नाममा मलाई नाति पनि भनेर चिन्छन् मेरा ग्रन्थहरूमा नाति नाम छ नारदको हजुर अनि मेरा हजुरबाले सर्वप्रथम बोलेको शब्द नाति हेर्न जान्छु भन्दै त्यही समयमा गोठबाट गएर आउने क्रममा नाति भनेकाले गर्दा त्यो भयो पछाडि अरू नाम छोटो हुने क्रममा मैले त्यसरी त्यो तयारी गरे गरेको र साहित्यिक क्षेत्रमा भन्दा चिनिन्छ मेरा ग्रन्थहरूमा नाति पनि लेखिएको छ र गाउँले नाममा मलाई नमाइलो पनि भन्छ र यहाँले जुन विषय लिएर आउनुभयो म हुन त राजनीतिज्ञ पनि होइन त्यस्तो साहित्यिक विद पनि त्यति होइन तर मैले जान जति जान्थेँ जति सुन्थेँ जति देख्थेँ ती कुराहरू नोट गर्ने गरिएको थियो त्यही कुराहरूलाई लगभग अब यो एउटै बसाइमा त सबै त पुरा नहोला तर केही संक्षिप्त हिसाबमा यहाँहरूलाई म प्रस्तुत गर्न चाहन्छु र सर्वप्रथम मेरो जन्म भनेको दक्षिण भुटानको दागा पेला हो अनि पछाडि युवा अवस्थामै कालीखोला बसोबासो भयो म कालीखोलामा रहेँ कालीखोलामा रहेर पछाडि कामको सिलसिलामा त्यतिकै प्राइभेट सर्भिस गर्दै गर्दै गभर्मेन्टकोमा पुग्यो र hmm. म भुटान फरेस्ट डिपार्टमेन्टमा स्पेसियल डिभिजन फोन्जेलिङमा तिन वर्ष बसेर त्यस पछाडि म हेड क्वार्टर थिम्पूमा बसेको हुँ hmm. सात आठ वर्ष मैले थिम्पूमा बिताएँ हजुर oh, र मलाई माइलो मा भन्छन् मेरा बुवाको नाम कुबेरनाथ तिमसिना हो आमाको लक्ष्मीमाया तिमसिना र हामी जम्मा पाँच भाइ थियौँ दाजु सानामा खसेपछि चार भाइ अहिले पनि छौँ ए हजुर दुईजना दिदी बहिनी हुनुहुन्छ mm -hmm. र म अहिले यहाँ अमेरिकाको आयो अन्तर्गत oh, एक रनमा छु दुईजना भाइहरू यहाँ क्यानाडामा छन् हजुर र एकजना भाइ अस्ट्रेलिया पुगिसकेको छ mm -hmm. र बहिनी जयगाउँमा छन् दिदी यहीँ कलम्बसमा हुनुहुन्छ हामी hey, हाम्रो oh, परिचय यति हो र दाजुभाइ हामी छजना छजना एकजना भएको छ अहिले पाँचजना छौँ ए हजुर ए होइन सातजनामा अहिले पनि छौँ हामी छजना छौँ अनि हाम्रो जन्म भएको आयो बेला र बसोबासो कालीखेला भयो त्यसको पछाडि चाहिँ अब आफ्नो जीविकाको सिलसिलामा गभर्मेन्ट सर्भिससम्म पुगेर आठ दस वर्ष गभर्मेन्ट सर्भिस गऱ्यो भुटानको फरेस्ट डिपार्टमेन्टबाट सरले फरेस्ट डिपार्टमेन्टमा काम अथवा सर्भिस गर्थे भन्नुभयो त्यहाँ वास्तविक स्पेसिफिकल्ली भन्नुपर्दा चाहिँ के जब गर्नुहुन्थ्यो हाम्रो अब ग्रेड चाहिँ एकदमै तल्लो छेउको ग्रेड थियो अब पहिले त हामी यस्तो वन उपभोक्ता अथवा वन उत्पादन क्षेत्रबाट सुरु गरिएको हो गएर पछाडि अब इन्जिनियर क्षेत्रमा काम गरियो अनि र पनि अब आफ्नो त्यही सानै जबले सानै ग्रेडले पनि यसो जीविका चलाएको थियो र हाम्रो मेरो हेड क्वार्टरबाट अब सबै डिभिजनमा जान्थ्यौँ अनि त्यही अनुसारमा भुटानको फरेस्ट लाउने बिजन टिप्नेदेखि लिएर पछाडि गएर चाहिँ बिजन हुर्काएर त्यो बिजन जहाँ चाहिँ पुराना घाँसहरू मरेका ठाउँमा लाउने एफ्रेसनको कामसम्म पनि गरियो त्यसरी हजुर सरले भन्नुभयो जस्तै फरेस्ट डिपार्टमेन्टमा काम गर्ने कुरा गर्नुभयो त्यसको साथसाथै मैले सुन्नमा आएको चाहिँ के भन्दाखेरि चाहिँ हजुरको एकदमै रोयल फ्यामिलीसँग सरकारसँग चाहिँ एकदमै नजिक सम्बन्ध रहेको अथवा हजुरको उड चाहिँ लगभग एकदमै निकट रहेको भन्ने पनि सुने सर हजुर यसमा केही प्रश्न दिनुहोस् न कस्तो के थियो अब सम्बन्ध त अब त्यति गाढा भएन होला तर आफूलाई चाहिँ लाग्छ हाम्रो सरकार चौथो राजा श्रीपाद हाम्रो भुटानको दक्षिण भागमा बेसी जस्तो घुम्न आउनुहुन्थ्यो ए हजुर हन्टिङमा आउनुहुन्थ्यो अनि साथमा हाम्रो सोनाम तोपकै भनेर चिनिन्छ डासु हरि ए हजुर हजुर हामी दाजुभाइ पर्छौँ सहोत्री हिसाबमा अनि उहाँ पनि सँगै हुँदाखेरि चाहिँ मलाई चाहिँ जहिले आए पनि लाने त्यो टुरमा जाने कहिले अब फिसिङमा जाने कहिले हन्टिङहरूमा जाने त्यस्ता खालका टुरहरू हुँदाखेरि चाहिँ जहिले पनि मलाई उसले बोलाउने गरेका थिए म अनि फेरि हामी फरेस्टमा अब बस्तीको काम सकेको बेला फरेस्टमा काम गर्थ्यौँ बिजन लाउने आदि त्यसले गर्दा पनि त्यहाँको सम्बन्ध भएर त्यहाँ जाने गरियो सँगै सँगै अनि पछाडि थिम्पू पुगेपछि तँलाई म घरसँग हिँड हौ म आज टासी भाटौँ तँलाई परिचय गराइदिन्छु भन्नुभयो उहाँले mm -hmm. अन्त गएको आज टासी भाँचु परिचय भयो हौ आज टासी भनेको चाहिँ अब बडा महारानीको दिदी ए हजुर हजुर त्यसको पछाडि अब उहाँले बेला बेला आउँदै गर्नु भन्नुभयो कहिले काहीँ छुट्टीको का टाइममा म आइतबार शनिबार जान्थेँ कहिले बजार गरेर सौ सौदा ल्याइदिने कहिले फुलबारी अलिकति थी गोड दिने फुलठुलो भएको काटिदिने क्रम हुँदै गर्दाखेरि चाहिँ अनि आज आजदेखि आज छुक्की हामी आज पेमाहरूसँग पनि परिचय त्यहीँबाट भयो अनि को हो भन्दाखेरि उसले चाहिँ अब दाजुहरूको नजु भनिदियो भाइ भनिदियो अनि दासुहरूको भाइ भनेपछि अनि अनि पहिले नि उसले मेरो भाइ भनेको थियो ए हजुर त्यो भएर चाहिँ अन्त दाजुवारी भनेपछि रोयल फार्म फ्यामिलीमा हाम्रो जिङ्गेसिङचुक सरकारलाई नानीदेखि काँधोमा बोकेर हुर्काएको मान्छेले दाजुहारीले अब हाम्रो श्रीपाद दोर्जीको पालादेखिको मान्छे दाजुहारी अनि जिङ्मेसिङको पालामा आएर चाहिँ हुर्काएर माथि आयो अनि त्यो आजदेखि आज छुकीहरू त सबै आफ्नै काखमा हुर्केका भए उसका आफ्नै सन्तान जस्तो जस्तो भयो त्यसले गर्दाखेरि उसलाई उनीहरूले मन पनि पराउने अनि अब उसको भाइ भनेर परिचय भइसकेपछि चाहिँ अनि सबैजनाले चिनेर सबैजनाले बोलाउने गरे जाने जान केही पनि भएन पहिलेतिर त छु थिएन पनि हाजिउर्कातिर जान चाहिँ ए हजुर अनि पछाडि डिपार्टमेन्टबाट फरेस्ट डिपार्टमेन्टबाट हाम्रो राजाको टुरमा जानुपर्ने हुन्थ्यो ए हजुर राजाको टुरमा जानुपर्ने हुँदाखेरि चाहिँ पहिले okay, पहिले जाँदा हो केटाहरूले अलिकति कतिवटाले अलिक कतिवटा अनुशासनलाई पुरा गर्न कमजोरी भयो के भयो अनि त्यहाँ पछाडि छान्ने भयो क्रम र अनि मलाई पठाउने गर्यो ढुक्कै र आजको जहाँ जहाँ सेमिनार हुन्छ ठुल्ठुलो प्रोग्राम हुन्छ त्यति ती बेला चाहिँ सँगै जाने अनि त्यति बेला चाहिँ अनि अरू अब आजहरू आजी छिपेमहरूहरूसँग आजी पेमाहरूसँग पनि परिचय भयो अनि राम्रो परिचय चाहिँ यो so, आजी भन्ने शब्द चाहिँ यसले चाहिँ नेपालीमा के शब्द के दाख्चा? आजी भनेको चाहिँ अब हामीहरूले माताजी भनेको जस्तो माताजी भनेको जस्तो अब हामीहरूले अब एउटा मान्यता शब्द हो आज भनेको आज आशी राजमा जस्तै अब नेपालमा चाहिँ के भन्छन् भने राजकुमारी आ, राजकुमारी रागी के जाति भन्छन् हो त्यस्तो हिसाबले चाहिँ त्यो सम्मानित शब्द हो स्तरीय शब्द हुन्छन् राजपरिवारका माथि तलतिर रा बो बोलेको त्यो जुङ्खैले पनि काम दिँदैन माथि दिँदैन त्यसले गर्दा स्तरीय शब्द हुन्छन् अनि उहाँहरूसँग परिचय भएपछि अब त्यति बेलाको समयमा उहाँको जानुपर्ने काहीँ मान्छे पठाउनु पर्ने काहीँ त्यहाँ सँगै जानुपर्नेमा सबैतिर पठाउने क्रम भयो अनि त्यसरी गरियो अनि भोलि पछाडि गएर त्यहाँ के छ भने भुटानको मानिसहरूले सर्वसाधारणले जान्दाखेरि चाहिँ भुटानको संस्कृतिमा यस्तो मांसहरू खाने आदि मदिराहरूको प्रयोग गर्ने भन्ने बुझ्छ तर माथि त्यस्तो छैन ए माथि एकदमै साकार अनि त्यसले गर्दा त्यो माथि ती ठुल्ठुला लामाहरूलाई पनि यस्तो मान्छे चाहियो चिया अथवा यो दोमा पनि मिथुङ अथवा दोमा पनि नखाने मासु मांस पनि नखाने सुर्तीपिँढी पनि नखाने यस्तो मान्छे चाहियो त्यो समयमा ए हजुर जुन चाहिँ उनीहरू चाहिँ छ महिना चाहिँ माथि थारानामा गुफाभित्र बस्छन् छ महिना निस्केर आएर तल हाम्रो राज दरबारको मास्त्रीपट्टि बस्छन् तिनीहरूकामा सहयोग गर्न जान खालका क्रम पनि भए त्यति बेला त्यति बेला त्यो लामाहरूसँग पनि परिचय भयो लामाहरूसँग परिचय हुँदा त भन्नुहुन्छ हाम्रो हिन्दू संस्कारको जुन नियम नीति छन् नि आचार्य लेभलका एकदम एउटै मिल्छ केही फरकै मिल्दैन त्यसको पछाडि पछाडि के भयो भने घर छुट्टी भनेर छ महिना पहिलेदेखि स्वीकार भएको छ घर छुट्टी घर पुगे पनि तुरुन्तै आउनुपर्ने भयो त्यस्तो हिसाबले चाहिँ माथि बस्यो सानो हो पद तर पनि अब माथि सेवा गर्ने चाहिँ त्यस्तो मौका पाइयो राजपरिवारको राजकुमारी राजकुमारहरूसँग हामी सँगै अनि ती जुन चाहिँ उनीहरूका अब ती सुसारेहरूसँग सँगै अब रानीहरू राजकुमारीहरू नि राजाहरूसँग चाहिँ हामी सँगै चाहिँ हिँडेनौँ पछि चाहिँ हिँड्यौँ है अगाडि गाडीमा पछाडि गाडीमा चाहिँ हामी पर्यौँ तर उनीहरू सँगैको चाहिँमा परेन तर पनि राजकुमारीहरूसँग राजकुमारहरूसँग चाहिँ लगभग पऱ्यौँ अब एउटा उदाहरण यहाँले बताउनु भन्दा मलाई एउटा याद पनि आयो जहाँ चाहिँ कुर्जे लाखाङमा त्यो एउटा छतला बिल्डिङ छ चा। त्यसमा चाहिँ घाँस बनेको छ चा। घाँसमा चाहिँ साबडुङको भगवान् कृष्णको रूपको त्यो गाछाका छतला बिल्डिङमा पातै पछि चाहिँ मूर्ति छन् त्यो चाहिँ सिमेन्टको बनाएको हजुर बिल्डिङ छ तलदेखि तलबाट फेद भएको छ बिल्डिङ भित्रै फेद छ त्यहाँबाट माथि छतलासम्म तलसम्म पुग्दा एउटा गाछ छ गाठभित्र गाछ भित्र चाहिँ त्यसरी भनिन्छ र हाम्रो पुराणमा आउँछ बटस्य पत्रस्य पुटे सयामी बालम मुकुन्द सिरसानामाइ भनेर चाहिँ पुराणमा आउँछ हो त्यही छ ठक्कै जस्ताको त्यस्तै छ अनि साबडुङलाई अब कृष्णको अवतार मान्छन् अनि जुन चाहिँ हाम्रो भागत श्रीमद् भागतमा आउने कृष्ण लिलाको त्यो बटस्य पत्रस्य आए हामी भनेको जस्ता जाने पनि बुझिन्छ त्यो कुराहरू <laughs> त्यस्तो हो <तो> त्यस्ता <laughs> उद्घाटनका समयमा पनि त्यहाँ जाने उहाँहरूसँग सँगै हुने मौका मिल्यो <laughs> अनि परिवारका ती रो रोयल परिवारको स्वयंसेवकहरू जुन भान्से थापसङ्खा भन्छ भान्सेहरू चाहिँ अब कस्ता छन् भन्नुहुन्छ भने तिन चारजना राजाहरूको पालादेखिका बुढा मान्छेहरू टिभिटेहरू छन् उनीहरू अब लगभग एक्लै मान्छे छन् रिटायर भएर पनि गएनन् त्यहीँ छन् अहिले पनि अहिले त होइन त्यति बेला थिए अहिले त छैन होला सायद बिते होला साठी पैँसठी वर्षका मान्छे थिए तिनीहरूलाई भुटानको इतिहासहरू सबै थाहा छ अनि सबै भन्छन् पनि उनीहरूले त्यो माथि स्तरमा के हुन्छ भने त्यस्तो लुकाउने छिपाउने यस्तो भन्ने कुरा हुँदैन अलि तलतिर आउँदा मात्रै राजनीति मिसिन्छ लुकाउँदै आइन्छ आइन्छ एकदमै हजुरले चाहिँ नि रोयल फ्यामिलीसँगको कस्तो के थियो उट बस भन्ने कुरा गर्नुभयो होइन यसरी नै सरले हजुरले चाहिँ नि अब उहाँहरूसँगको एउटा सामिप्यताको कुरा गरिदिनु भयो अब त्यसरी बस्दाखेरि हजुर एउटा साधन बुट्नेस नेपाली भाषा बोल्ने एउटा व्यक्तिलाई त्यसरी एउटा राजा राजपरिवारभित्रको एउटा त्यो वातावरणमा कस्तो नजरले हेरिन्थ्यो कुनै भेदभावको कुनै आभासहरू पाउनुभयो कस्तो के तपाईँलाई देखेर केही छ त्यस्तो पहिलेको पहिलेको समयमा त्यस्तो भेदभाव थिएन विश्वास थियो नेपाली भाषी नेपाली भाषी साउदर्न ब्रिटिन्सको जनताहरूले जुन काम गर्थे जुन सेवा पुर्याउँथे नि एकदम विश्वास थियो समय पालना गर्ने विश्वासी काम गर्ने त्यसले गर्दा राजपरिवारमा माथि त्यति बेला त्यस्तो जुन विश्वास थियो नि त्यो पछाडि आएर चाहिँ कुर्किएको र पहिलेको जुन विश्वास चाहिँ उनीहरूका परिवारको भन्दा बेसी चाहिँ साउदर्न बुटनिसको स्वयंसेवकहरूलाई भनौँ त्यहाँ राजपरिवार जुन त्यो राजमहलभित्रको कर्मचारीहरू जति पनि थिए अथवा त्यसदेखि जति पनि अरू अरू उधामा बसेका कर्मचारी हुन्थे ती तीमध्येमा नेपालीलाई अझै धेरै विश्वास गरिन्थ्यो विश्वास गरिन्थ्यो नेपालीले विश्वास सर अब भनौँ न त्यसरी त्यत्रो विश्वास गरेको एउटा राजाले होइन भुटानको सरकारले पछाडि आएर नेपाली भाषी जुन साधन भुटनिजहरूलाई चाहिँ एउटा भेदभावपूर्ण व्यवहार गरियो होइन अथवा नेपाली भाषामा बन्देज लगाउने एउटा त्यो प्रक्रिया सुरु भयो अथवा संस्कार संस्कृतिमाथि चाहिँ नि हमला गरियो अथवा भनौँ एउटा छोरी चेलीले कपाल काट्नुपर्ने बाध्यता त्यो खालको सृजना भयो भन्ने एउटा भनाइ छ त्यसरी पनि चाहिँ एउटा आन्दोलन सुरु भयो रेगुलेसन सुरु भयो भन्ने छ हजुरको विचारमा चाहिँ वास्तवमा कारण के थियो होला यसरी त्यत्रो विश्वास गरेको नेपाली भाषी भुटानी समुदायले अचानक आएर सरकार विरुद्धमा एउटा आवाज उठाउनु नारा जुलुस गर्नुको पछाडि कारण एउटा के थियो होला सर अब भित्रिया राजनीतिक कुराहरू त अब आफूलाई त्यति सबै कुरा त थाहा भएन जो देखियो त्यो कुराहरू चाहिँ त्यसलाई बुझ्ने कोसिस गरिएको हो हजुर है त्यस्तो थियो एकदमै विश्वासका पात्रहरू हामी थियौँ हामीसँग त्यस्तो जाने व्यक्तिहरू इच्छा गर्ने व्यक्तिहरू हाम्रो डिपार्टमेन्टबाट दुई सयजना थिए होला तर हामीलाई चुनेको त्यो गभर्मेन्टको सरकारको टुरमा जाँदाखेरि चाहिँ स्वयंसेवाको हिसाबमा सेवा पुर्याउनका लागि त्यस्तो थियो र हामी पढेको लेखेको त्यति पनि होइनौँ तर के भयो विश्वासले गर्दा त्यस्तो भयो है विश्वास पनि अलिक अब माथिदेखिको सन्तानहरू अब जस्तै अब त्यसरी अब पहिले पहिलेका हाम्रा दाजुहरूले गरेको विश्वासले गर्दाखेरि पछाडि आयो सेक्रेटरीहरूको लेभल पनि राजाको अगाडि पछाडि हिँड्ने मान्छे पनि हाम्रा मान्छे पुगेका हुन् नि त हाम्रा मान्छे पुगेका हुन् त्यो विश्वासले पुगेका हुन् त्यो कामले पुगेका हुन् त्यो त्यसै पुगेका होइनन् मन्त्री लेभलसम्म पुगेका हुन् मन्त्री लेभल अहिले अहिले पनि त माथि मान्छे छन् त्यसले गर्दाखेरि अब षड्यन्त्रभित्र राजनीति अरू कुरा चाहिँ के भयो त्यो चाहिँ अब सबै कुरा चाहिँ अब अब खुलेनन् नखुलेकै कारणले गर्दा पनि कतिवटा कुरा चाहिँ भित्र रहे होला है तर के भयो भने सरकारले जति बेला दार्जिलिङ आन्दोलन भयो दार्जिलिङ कालिम्पोङको आन्दोलन भयो अब उता बर्मातिरको आन्दोलन भयो आसामतिर आसामतिरको आन्दोलन भयो त्यति बेला चाहिँ अब नेपालीहरूको चाहिँ संलग्नता रह्यो प्रायः जस्तो प्रभावित चाहिँ अब दार्जिलिङको आन्दोलनले पनि भयो अनि अब आ, उता बर्मातिरको आन्दोलन भयो है त्यति बेला पनि नेपालीको अगुवाई त त्यहाँ देखिएको थियो साहसी बे नेपाली थिए भन्ने कुराहरू बुझेको थियो अनि अब बर्मातिरबाट लामाहरूले पनि स्वतन्त्रका लागि जुलुस गरिसकेका थिए त्यति बेला चाहिँ अब सरकारले सजगता अपनाएको होला त्यो अपना अप्नाउन स्वाभाविक पनि थियो भन्नाले त्यो जुन आजसम्म दार्जिलिङतिर डोर्सतिरको जुन एउटा नेपालीको अगुवाईमा आन्दोलन भइरहेको थियो त्यही भएर साधनपट्टि बसेको नेपालीले पनि यो खालको हरकत गर्न सक्छ अथवा राजनीतिक अब सुरु गर्न सक्छ भन्ने त्यो एउटा झस्को पसेको हो सरकारले त्यो बेला त्यो एउटा विषय भयो अब सबै विषय त त्यो मात्रै नहोला मैले मेरो एउटा किताबमा छ एक छैन हजार भन्ने कविता लेखेको छु छ एक छैन हजार हजारवटै विषय पर्छ लगभग ए हजुर त्यसले गर्दाखेरि सरकारले सजगता अपनाउने त्यो एउटा भयो होला तर अब पछाडि आएर त्यो समय मैले त्यति बेला चाहिँ किन सरकारले सजगता अप्नाएछ भन्दाखेरि चाहिँ यो टिभीहरू यो टेलिभिजनहरू थियो नि त टेलिभिजनहरू बन्द गरे त्यति बेला है लगभग रेडियोहरू पनि बन्द गर्ने स्थिति थियो त्यसले गर्दाखेरि चाहिँ त्यो पाखाको चाहिँ त्यो त्यो क्रियाकलाप चाहिँ भुटानभित्रको जनताले सिक्छ र यहाँ पनि त्यस्तो हुन्छ भन्ने हिसाबले चाहिँ त्यो बन्द गरिएको थियो त्यो बन्द गर्दाखेरि चाहिँ कतिर चाहिँ अब लुकी छिपी गरेर हेर्ने कतितिर चाहिँ हेर्नु नहुने कति पुलिसले पक्रिने आदि इत्यादि कुराहरू भए त्यसको पछाडि आएर सरकारले अब सरकारको आफ्नो भित्री नीति त के थियो थाहा भएन तर बाहिरी हिसाबमा चाहिँ जतिवटा कुरा लागु गर्न चाहन्थ्यो त्यति बेला चाहिँ एसेम्ब्ली सभामा पारित गराउँथ्यो हाम्रो गल्ती मैले देखेको गल्ती भनौँ गल्ती भनौँ कि कमजोरी भनौँ ब्याङ्कटे हलमा हाम्रो भुटानमा गेवकबाट आउने एसेम्ब्ली मेम्बरहरू जोङ्खाबाट आउने जोङ्खाहरू काउन्सिल मेम्बरहरू सबै बसेको हुनुहुन्थ्यो त सरकारले जुन कुराहरूलाई प्रस्ताव ल्यायो त्यो पारित गराउन चाह्यो तर उहाँहरूले हुन्थ्यो हाम्रो मान्छेहरूले होइन यो यो चाहिँ कुरा चाहिँ जनताले पचाउँदैन यो कुरा चाहिँ जनताको स्वीकृति हुँदैन होला भन्ने खालको प्रतिक्रिया जनाउन सक्दैनथे <tompa> <to> जे हाम्रो कमजोरी हो वा राजनीतिको कमजोरी हो वा अपरिपक्व हो के हो एउटा गाँठी आफूलाई विचार गरेको चाहिँ जति बेला चाहिँ त्यो प्रस्ताव अब लगभग अब उदाहरणका लागि ग्रिन बेल आयो अथवा त्यो बेला राज संस्था भएकोले गर्दा पनि आवाज उठाउन नसके नसकेको थियो राजाले जुन बोल्यो त्यो कानुन भइहाल्थ्यो भइहाल्थ्यो अनि अब उदाहरणका लागि एउटा ग्रिन बेल भनौँ ग्रिन बेलको पारित गर्न लगाइ लागि अब लगभग अब भुटनी Uh, पोसाकको लागु गर्नका लागि है अनि यी विभिन्न कुराहरू लागु गर्नका लागि एसेम्ब्लीमा नेसनल एमसे एसेम्ब्लीमा पास गराउँथ्यो सरकारले सर त्यो सरले जुन त्यो विभिन्न कुराहरू लागु गर्ने भन्ने कुरा गर्नुभयो भने जस्तै भाषा भुटानको जोङखा नै बोल्नुपर्ने अथवा ड्रेस पनि त्यहीकै लगाउनु पर्ने सरकारी कार्यालयमा त लाउनु पर्ने नै भइहाल्यो त्यस पछाडि बाटोघाटो हिँड्दा पनि र कहीँ जग्गा जमिनमा काम गर्दा पनि ड्रेसै लाउनु पर्छ भन्ने खालको एउटा त्यो एउटा गलत भयो या सही भयो त्यो यो एउटा चाहिँ ती विभिन्न नियम कानुनको दस्तावेज जस्तो नि त्यो लागू गरिएको भन्ने कुरो यसैमै आउँछ त यो यसमा आउँछ अब यसको अलिकति शीर्षक चाहिँ अर्को पर्छ ए हजुर यो यसको लागि पनि म अघि अलिकति जोड्छु हजुर सर ती कुराहरू चाहिँ नेसनल एसेम्ब्लीमा चाहिँ पारित गराएर सरकारले लागू गराउँथ्यो जति बेला चाहिँ साउदर्न भुटानको गर्मी ठाउँमा काम गर्दा बाटो हिँड्दा बजार जाँदा आउँदा गर्मी समयमा त्यो असम्भव थियो त्यो बखुलाएर सर। हिँड्नु हजुर सरकारी कार्यालयमा ठिकै थियो पहिले स्वीकार गरेकै थियो जनताले अब पछाडि चाहिँ त्यसो भएपछि त्यस्तो खालको त्यो त्यसलाई चाहिँ पहिलेको हिसाबमा सरकारी कार्यालयमा एकदम ठिक छ तर गाउँ बस्तीमा बाटाघाटोमा बजारमा त्यो लाएर हिँड्न साउदन भुटानमा चाहिँ असम्भव छ भन्ने खालको प्रतिक्रिया चाहिँ हुन सकेन अथवा प्रतिक्रिया हुन सकेन प्रतिक्रिया भए पनि त्यो त्यसरी त्यहाँ पारित हुन सकेन र पछाडि आएर चाहिँ अब अब अलि मुनिङपट्टिदेखि त्यो माथिको कुरालाई अलिकति चढाइबाटै के भयो पक्रिने आदि इत्यादि कुराहरू भए त्यसरी चाहिँ बक्खुको क्रम भयो बक्खुको क्रममा पनि निकै काण्डहरू पछाडि आए अब जहाँ घरबाट बाहिर निस्किँदा पनि बक्खु चाहियो भने पुलिसले पक्रिने कुराहरू भए फाइन गर्ने कुराहरू भए अनि मानिसले अब बर्खा टाइममा त्यो लाउनै नसक्ने कुराहरू पनि भयो ती कुराहरू भयो त्यो एउटा पाहाटो पऱ्यो धेरैवटा अब त्यो माथि पाहाडतिर उता के अरे उत्तर भाइतिर बसेकोलाई त बाह्रै महिना लगायो भने फरक परेन परेन दक्षिणपट्टि बस्ने नेपाली भाषी भुटानी समुदायलाई त्यो चाहिँ गरम मौसममा चाहिँ एकदमै गाह्रो भयो सरकारको त्यो परिचयात्मक पोसाक थियो त्यति नठित थिएन छ न चाहिँ किनभने छुखाइडलको लेबरहरू निकाल्ने समयको त्यहाँ धेरै कानहरू भए धेरै समस्या भयो सरकारलाई अब पिडब्लडी भनेर डिपार्टमेन्ट थियो रोडको कन्सन कन्सनका लागि चाहिँ पिडब्लडी डिपार्टमेन्टले काम गर्छु त्यहाँ पनि अब बाहिरको मान्छे थिए इन्डिया नेपालको मान्छेहरू थिए अब फरेस्टमा लेबर थिए एफरेस्ट स्टेसनतिर फरेस्टमा त्यहीमै लेबर थिए त्यो तिनवटा क्षेत्र अब अर्को यो आइडलको अनि त्यो गरेर तिनवटा मुख्य क्षेत्रमा लेबर थिए रोड क्षेत्रमा अनि फरेस्ट क्षेत्रमा अनि आइडल क्षेत्रमा त ती मानिसहरू निकाल्ने समयमा चाहिँ कति चाहिँ है अब सबै त होइन कति चाहिँ चाहिँ अब बाहिर घरभित्र बसोबासो बनाउने बसोबासो बनाएपछि खाने लाउने बस्ने घरहरू जग्गा जमिन नहुने आदि इत्यादि समस्या निस्किने सम्भावना निस्किरहेका कुराहरू थिए चाहिँ बस्ने केही बस्ने यस्तो हिँड्दाखेरि हुँदाखेरि सरकारले त्यो त्यसलाई चाहिँ भुटानी जनता चाहिँ चिन्नका लागि है एउटा पक्ष चाहिँ राम्रो थियो है भुटानी जनता परैबाट चिन्हका लागि सही नागरिक लागि परैबाट चिन्नका लागि सरकारले त्यो चाहिँ पोसाक लागू गरेको थियो तर त्यो अलिकति अति भइदियो पछाडि आएर त्यो अलिक बढी भयो भन्ने कुरा सरकार कहाँ पुजाले आफै हाम्रो जिङ्गेसिङ हङचुकले आफै दुईवटा पास लिएर अब सभातिरैबाट यो उँभोको यो उँधोको यसरी पनि लाउन सक्नुहुन्छ तपाईँहरूलाई यो राष्ट्रिय पोसाक चिन्हका लागि हो अब सबै ठुलो गरम भयो भने यसरी पनि लाउन सक्नुहुन्छ तलको मात्रै तलको मात्रै पनि लाउन सक्नुहुन्छ भनेर राजाको आफ्नै हातले निकालेर देखाएर पनि त्यो गरेको थियो तर पछाडितिर आएर त्यो पनि अलिकति के भयो बिचमा तल र त्यो पनि तलको मात्रै लाएर हिँड्न पनि अब गाउँ बस्तीमा त हुन्थ्यो होला तर पनि त्यो पनि अलिकति समस्या निस्क्यो त्यसो भएर चाहिँ जनता चिन्हका लागि भुट्ने जनता परेबाट चिन्नका लागि सर यो चाहिँ नेसन हजुरलाई थोरै त्यो बखु लाउँदाखेरि चाहिँ असहज भएकोले गर्दाखेरि लाउनु अप्ठ्यारो भएको अथवा गर्मी मौसममा अप्ठ्यारो भएको भन्ने कारण मात्रै हो कि त्यसले चाहिँ हाम्रो नेपाली भाषीको एउटा नेपाली लाउने पोसाकमाथि चाहिँ हमला भयो त्यसले चाहिँ नि अतिक्रमण गर्ने भयो भन्ने हो अथवा त्यो चाहिँ एक के होला सर त्यो चाहिँ एउटा शीर्षक भयो त्यहाँ उपशीर्षक अरू छन् बखु लाएपछि जसरी नि त्यो केस त्यसमा सुहाउँदु बनाएर काट्नुपर्ने भयो जसरी रोयल परिवारले जस्तो हिसाबले हिँडेका छन् त्यस्तै अब ते सिउँदामा सिधुरु पनि नलाउनु पर्ने अनि केसहरू तयारी गर्नुपर्ने त्यस्तै हिसाबको चाहिँ वातावरणमा होस् एक के भनौँ भने राजपरिवार देखियोस् जनता भन्ने सोच होला लगभग भनौँ न त्यो हिसाबले चाहिँ गरेको तर पछाडि आएर चाहिँ त्यो सम्भव भएन नि त अब केस काट्नु त्यो समयमा अहिलेको समय हो भने त हुन्थ्यो होला कि त्यो समय केस चुल्टो चुल्टो काट्नु अब सिधहरू पुज्नु पोतेहरू पनि नलाउने खालको वातावरण हुनु त्यस्तो भएपछि मानिसहरूलाई त्यो जनतालाई भयो संस्कृ अब हिन्दू संस्कृतिमा अलिकति मिलेन अथवा पचेन भनौँ न जनतालाई त्यो जनताको चाहना अनुसार जनताले कुन जुगदेखिको आफ्नो संस्कृति पालन लिएर रा, गरेर आएको पोसाक हो त्यो पोसाक एकैचोटि बद्लाउँदाखेरि बदलाउन पनि सबैतिर घर गाउँ बाटो घाटो बजार सबैतिर एकैचोटि बद्लाउँदाखेरि चाहिँ अलिकति जनतालाई पिर परेको त्यो त्यो समयमा र त्यो पिर चाहिँ नेपाली भाषी शोधन बेलमा बस्नलाई मात्रै परेको हो कि समस्त उहाँको जुन आदिवासी भोटे समुदायलाई पनि परेको हो कस्तो बुझ्नुभयो अब, की प्राय आ, अब आ, के थियो भने प्रायः जस्तो साधनतिर चाहिँ नेपाली भाषीहरू थिए है भाषीहरू कम्ती थिए जङ्का भाषीहरूले पनि अब उनीहरूले परम्परादेखि लाएर आएको बानी परेको होला केही न केही लाउन अप्ठ्यारो मानेनन् गर्मी भए पनि लाए र गर्मीमा नलाएका पनि देखियो तर बेसी जस्तो एकैचोटि हाम्रो नेपाली भाषी समूह भुटनीसलाई चाहिँ परिदियो अनि त्यसले गर्दा त्यो असर भयो एउटा है एउटा मात्रै त्यो भयो मैले छ एक छैन हजार अघि भने नि यस्ता एउटै मात्रै कुराको एउटै मात्रै इभी लिएर एउटै लिएर मात्रै हामी यसरी भुटान आफ्नो मातृभूमि होइन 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 धेरैवटा छन् र बिचमा अरू राजनीति थपियो होला अरू कुटनीति थप्पिए होला के के नीति थपिए तर असर चाहिँ पर्यो संस्कृति परम्परामा त्यो भएर आवाज उठाउने क्रममा एउटा आन्दोलनको रूप लियो, लियो। त्यस भएपछि सरकारले एउटा देशद्रोही जस्तो होइन विध्वंसकारी जस्तो रूपमा देखा पर्यो किनभने त्यहाँका विभिन्न संरचनाहरू ध्वस्त गरेको पनि तथ्याङ्कहरू छन् होइन स्कुल मेडिकलदेखि लिएर विभिन्न ठाउँमा चाहिँ बमहरू त्यसरी पड्काएको कुराहरू भएदेखि अनि यो भएपछि पछाडि अब भनौँ न सर होइन यी गतिविधि त एउटा माग पुरा गर्ने क्रममा ती गतिविधिहरू गरे होलान् त्यसले चाहिँ हाम्रो छवि के राख्यो भन्दाखेरि आतङ्ककारी देशद्रोहीको रूपमा चाहिँ त्यहाँ हाम्रो एउटा परिचय बन्यो हुँदै गर्दाखेरि अन्तिममा सरकारले हामीलाई देशद्रोहीको रूपमा देश निकाला गऱ्यो होइन त यस्तै हुन पुगेको होला जहाँसम्म तर के हामी वास्तवमै एउटा कुरा जोडिहालौँ अब यतिखेर त्यही भाषा संस्कृति आफ्नो भेषभूषामाथिको अतिक्रमण भयो भन्ने हिसाबमा एउटा आन्दोलन त्यो पनि थियो बाहिर सतहमा देखिएको कुरो चाहिँ अब भित्र त के थियो अझै गहिरोमा होइन हजुरहरूबाट अब अझै छ भने त्यो पनि भन्नुहोला तर अब अहिले साँच्चै नै भन्यो भने सरकारी लेभलका मान्छेहरूले पनि नेपाली भाषामा विभिन्न ठाउँमा गएर चाहिँ भाषा गहिरहेको सुनिन्छ नि भनेपछि के त्यो बेला चाहिँ हाम्रो आन्दोलन गर्ने जुन जो जो नेताहरू थिए जसले त्यो आन्दोलनलाई बिउताए जनतालाई भनौँ अब त्यसरी चाहिँ उकासे माथि माथि लो यो गर्नुपर्छ हामीलाई चाहिँ डेमोक्रेसी चाहिन्छ भन्ने जुन आवाज निकाले होइन अब अहिलेको उहाँले जुन नेपाली भाषामा बोलिरहेको भाषा भाषण सुन्दाखेरि त्यो बेला त्यो भएको त होइन रहेछ नि उनीहरूलाई झुटो प्रचारले र एउटा आन्दोलन गर्ने बाहनामा त्यो गरेको रहेछ कि भन्ने जस्तो त्यो देखिन्छ त अहिले के छ त्यो त्यसलाई अब सामान्य हिसाबमा त्यस्तो देखियो होला तर भित्र गएर हेरौँ अध्ययन हुँदैछ कि छैन Uh -huh. कि नेपाली भाषा नेपाली भाषी जनताहरू भुटानमा अहिलेको हिसाबमा पनि अब फिफ्टी पर्सेन्ट त छन् uh नि -huh. त फिफ्टी पर्सेन्ट जनता भएका ठाउँमा अहिले अध्ययन हुँदैछ कि छैन त नेपाली भाषा भन्ने कुराले चाहिँ पुष्टि गर्छ यो कुराहरू हो उहाँहरू बोल्नुहुन्छ पहिलेदेखि आफ्नो संस्कृति संस्कार परम्परा हो आफ्नो भाषा हो मातृभाषा हो बोल्नुहुन्छ बोलिराख्नु भएको छ त्यति बेला नि बोल्थे त्यति बेला त रोयल फ्यामिलीका व्यक्तिहरूले पनि जान्दथे नेपाली भाषा तर त्यसको अहिले बोल्दै हुनुहुन्छ त्यसमा त्यो असर परेको छ कि छैन भन्ने चाहिँ अब बस्तीमा गाउँमा गएर स्कुलमा गएर हेर्दाखेरि थाहा हुन्छ था। कि पहिलेको त संस्कृत पनि पढाइ हुन्थ्यो त कहाँ नेपाली भाषा मात्रै र संस्कृत पढाइ हुन्थ्यो व्याकरण पढाइ हुन्थे नेपाली भाषा पढाइ हुन्थे तर अहिले आएर ती सबै कुराहरू स्कुलमा पढाइ हुँदैनन् एउटा <laughs> देखाउनको लागि पछाडि के गरेको छ भने पाठशालामा चाहिँ संस्कृत भाषा पढाइदिने भनेर चाहिँ सरकारले स्वीकार गरेको छ तर जहाँ विद्यार्थी पढ्दैछन् त्यहाँ पो पढाउनु पर्थ्यो त अब स्कुल छोडेर विद्यार्थीहरू त कहाँ पाठशालामा आउँछन् आउँदैनन् नि जहाँ छ पढाइ भइरहेको छ स्कुलमा ज जति पहिले थियो पहिले थियो त्यसै हिसाबले त्यहाँ पो पढाइदिनु पर्थ्यो त तर अहिले त छैन छैन बाहिर देखाउनका लागि त्यो सुन्नमा आएको त्यो त्यसै भएको छ र के थियो आन्दोलनको एउटा कुरा पनि तपाईँले सोधेका म एउटा जोडिहालौँ हाम्रो श्रीपाद दोर्जी हङ्चुकले राष्ट्रसङ्घको बडापत्रमा हस्ताक्षर गरेको विषयलाई जनताको हक अधिकारको लागि मानव अधिकारको लागि मेरो जनताले हक अधिकार मानव अधिकार पालन गर्छ पाउँछ भन्ने खालको कुराहरूमा चाहिँ सरकारले सहमति जनाएकाले गर्दा त्यही चाहिँ मागेको थियो जनताले हेर्नुहोस् mm -hmm. मुख्य कुरा चाहिँ यही हो mm -hmm. अब मानव अधिकार महिला अधिकार बाल अधिकार स्वतन्त्र प्रजातन्त्र आदि इत्यादि भन्ने त्यही भित्र परे सबै कुराहरू मागेको कुरा चाहिँ त्यही हो जनताले कि सरकारले चाहिँ त्यो सबै चा, जनतालाई हामी दर्ता छौँ होइन सरकार दर्ता छ सरकारले त्यहाँ पारित गरिसकेको कुराहरूमा चाहिँ सही गरेको छ तर देशभित्र चाहिँ त्यस्तो भएन देशभित्र कस्तो भयो भने अब मुखको कानुन भनिदियो मुखको कानुनले कस्तो हिसाबले बताइदियो त्यो कानुन भयो सरकारले जुन हिसाबले राजाले बताइदिनु भयो रानीले बताइदिनु भयो मन्त्रीहरूले जुन कुराहरू अडर गर्नुभयो त्यो कुरा ठक्क कानुन भनिदियो तर जनताको हातमा जसरी चाहिँ एउटा संविधानको हिसाबमा देशको हक अधिकार जनताको कति हो दायरा कति हो के कति हो भन्ने कुराहरू चाहिँ भइदिएन नभएपछि हो त्यही चाहिँ सरकारले जुन पारित गरेर आइबक्सिएको कुराहरू चाहिँ जनतामा लागु गरिबसिदियोस् भनेर निवेदन गरेको हो निवेदन गर्ने क्रममा नानीले आमालाई दुध खाँदै गर्दा बेला बेला कुट्छ नि कुट्दैन बाबुले बोकेर आएछ भने पनि कुट्छ नि त नानीले हो त्यस्तो भयो होला कता कता नानीले आमालाई दुध खाँदै गर्दा लात्ताले हिर्कायो जस्तो भयो होला ना बाबुले बोकेर आए पनि बाबुको टाउकामा नानीले हिर्कायो यस्तो भयो होला त्यति बेला तर पनि के भयो भने त्यो बाबुसँग त्यो कुराहरू चाहिँ मागेको हो कि के मागेको भन्ने क्रममा हाम्रो स्वतन्त्र होस् पहिलेदेखिको पढाइ होस् हाम्रो संस्कृति होस् भुटानमा सरकारले घोषणा गरेको बुद्धिस्ट र हिन्दू दुईवटा सम्प्रदायको स्तम्भ हो त्यो स्तम्भमा हिन्दूको सम्प्रदायको जनताहरूले जसरी बुद्धिस्ट सम्प्रदायको जनताहरूको जस्तो संस्कृति परम्परा पालन गर गरेका छन् त्यस्तै पहिले पनि पालन गरेको हो थियो र त्यस्तै पालना होस् पालना गर्न हामीलाई दिनुहोस् हामी चाहेका ठाउँमा सरकारको अगाडि सरकारको कार्यालयमा भखु लगाउँछौँ तर गोरु जोत त भारी भोक त हामी लगाउन सक्दैन रहेछौँ त्यसले त यस्तो होइदियोस् र हाम्रो त्यो जमिन काटेर त्यहाँनिर चाहिँ ग्रिन बेल नलागिदियोस् पहिले सर्वे भएका ठाउँमा फेरि सर्वे भएर मूल ठाउँमा चाहिँ नकाटियोस् ग्रिन बेल भन्नाले चाहिँ कस्तो त्यो के हो त्यो खासै वास्तवमा त्यो चाहिँ हरियालीको लागि एउटा के भने जस्तो कसरी सिमानामा जुन चाहिँ साउदन पाठमा पाठमा सिमानामा इन्डिया र भुटानको सिमानामा एक माइल बराबरी एक किलोमिटर बराबरी चाहिँ वार पार चाहिँ फरेस्ट लगाउने नीति आयो एरि चाहिँ तराई बेसी छैन भुटानमा थोरै छ पहिले नै गइसकेको हो तराई पहिले नै ब्रिटिसका पालामा तराई चाहिँ लगिसकेको थोरै छ त्यही थोरैसम्म तराईको भाग पनि एक किलोमिटर चाहिँ ग्रिन बेल लाउने बित्तिकै त्यहाँ सबै जनता बसेको ठाउँ पऱ्यो त्यसले गर्दा ती जनताले त्यो छोड्नु छोड्नु छोडेर कहाँ जाने अब अब हो भिरपा आँखामा काहीँ दिन्थ्यो होला दिनु त हुन्थ्यो होला उपलब्ध तर पनि अब त्यो त्यति गर्ने बित्तिकै तराई लगभग सकिन्थ्यो एक किलोमिटर जाने बित्तिकै अब अलिक ठुला ठुला ठाउँमा अलिक फरक ठाउँमा रह्यो होला नभए भुटानको प्रायः जस्तो एक किलोमिटर जाने बित्तिकै तराई सकिन्थ्यो तराई सकिन्थ्यो त्यसले गर्दा त्यो चाहिँ सबैको घर जग्गा जमिन बगान सबै काटियो सुपारी बगान आदि काटियो त्यसले गर्दा त्यो ग्रिन बेलका लागि पनि जनताले चाहिँ स्वीकार नगरेको अवस्था हो अब अघि आयो नि चाबासँग आयो अब एक जनता एक देश एक पिपल भन्ने कुरा आयो त्यहाँ त्यति बेला पनि त्यहाँ पनि संस्कृतिसँग चाहिँ हमला भयो है एउटै हिसाबको संस्कृति मान्न साधारण भुटानमा भएको हिन्दू जातिहरूले सकेन mm -hmm. बुद्धिस्ट संस्कृति हुन त यो अघि मैले तपाईँलाई भने नि माथि चाहिँ होइन रहेछ त्यस्तो बुद्धिस्ट संस्कृतिको हामीहरूले माधु पदार्थ खाने मांसहरू चाहिँ प्रयोग गरेर पूजा लगाउने आदि चाहिँ माथि चाहिँ होइन रहेछ तलतिर रहेछ अलि तलतिर छ त्यो खाइबाहरू लामाहरू अलि तलबाट चाहिँ आएको रहेछ लगभग भनौँ न हाम्रो पुरै त्यहीँको क्षेत्र पढ्ने त्यहीँको क्षेत्रबाट जति बेला चाहिँ उँधो रहेछ त्यहाँदेखि ऊ आचार्यको क्षेत्र चाहिँ चोखो रहेछ त्यो पनि तर परबाट हेर्दा त देखिँदैन त्यो त्यो अनुसारकै हाम्रो पनि हो त्यसले गर्दा संस्कृति परम्परा हिन्दू संस्कृति र बुद्धिस्ट संस्कृति जुन सरकारले मान्यता दिएका दुईवटा कुराहरूलाई चाहिँ त्यही अनुसारको संस्कृति पालन गर्न जनताले पाउने माग गरिएको हो त्यो पनि त्यही पोइन्टमा जुन चाहिँ राजाले चाहिँ जनताको हक अधिकार दिने जन हुनेछ भन्ने भनेको अनुसार त्यही पोइन्टलाई चाहिँ अगाडि बढिएको र मैले अघि भन्दा कोहीृङ्खल नभए भन्न सकिँदैन हाम्रो तर्फबाट भए पनि होला नि त त्यस्तो भए होला कि भए कति त्यसले गर्दा तर त्योभन्दा ठुलो दमन चाहिँ सरकारपट्टि एउटा भइदियो